यस्तै छ बाटो, कता ठक्किएला जस्तो छ। त्यो छेउकोलाई चाहिँ पिटमस भन्छ है, हात खुट्टा हाँच्यो भने। कुन चाहिँ हो पिटमस? यो जम्मैहरू के खाउनु हो? ए फेर्नु नि कोटिरहेको छ त। यस्तो भोजपत्रको रुख हेर्नुहोस्, यस्तो पत्र पत्र आउँछ, त्यही भएर यसलाई भोजपत्र भनिन्छ। बेटेला युटिलिसिस यस्तो छ। के गर्नु, नेचुरल ठाउँमा आर्टिफिसियल सपोर्ट पनि चाहिएको छ। हेर्नुहोस् त निब्रेर भिडमा बाटो सर्वे गर्नु जानु पऱ्यो। यहाँ गएर छ लिसेको बोट हो, लिसे हो यो, काँडा काँडा हो नि, यहीँ रहेछ कि, मैले समातेछु। के छ पहिला यो रातो हुन्छ, यो पात हुन्छ, रुवासै होला है।
यो यस्तो के यो यो रुबस यो काँडा चाहिँ रोजा चाइनेन्सिस सेरिका त्यो लिटरिङ चाहिँ नगरेको भए हुन्थ्यो जाऊ जाऊ फर्क अघि आएको छु